नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोशीका मुख्यमन्त्रीले पाएको विश्वासको मत विवादमा सभाध्यक्षलाई दुरुपयोग गरेकोले अवैध भएको एमालेको आरोप। अन्तिम विकल्प प्रयोग गरेको सत्तापक्षको दाबी। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा झडप, 15 जना प्रहरी घाइते, 200 भन्दा धेरै बन्दी भागेपछि सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न, गृहमन्त्री दबावमा। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा विशम्बर प्रसाद श्रेष्ठ सर्वसम्मत अनुमोदन। मुद्दा फर्स्यौटलाई छिटो छरितो तथा प्रभावकारी बनाउने प्रतिबद्धता। चीनको सिचुवान प्रान्तमा लगातारको वर्षापछि आएको बाढीमा परि 6 जना बेपत्ता, 79 जनाको जीवितै उद्धार। खोजी कार्यका लागि 500 भन्दा बढी सुरक्षाकर्मी परिचालित। र साफ अन्डर 19 फुटबल असोज 4 देखि 13 गतेसम्म दशरथ रङ्गशालामा हुने नेपाल सहित मालदिप्स, पाकिस्तान, भारत, भुटान, बङ्गलादेशको सहभागिता। प्राइम समाचार अब विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्रदेशसभाबाट लिएको विश्वासको मत विवादमा मुछिएको छ। थापाले सभाध्यक्षलाई दुरुपयोग गर्दै विश्वासको मत लिएपछि विवाद भएको हो। प्रदेशसभा बैठकको अध्यक्षता गरेका इस्राइन मन्सुरीले नेकपा एमालेका प्रदेशसभा सदस्यहरूको नाराबाजीका बीच मुख्यमन्त्री थापाको विश्वासको मत लिने प्रस्तावको पक्षमा बहुमत अर्थात् 47 मत परेको घोषणा गरेका हुन्। प्रस्तावको विपक्षमा 30 मत परेको थियो। 16 साउनमा मुख्यमन्त्री नियुक्त भएका थापाले 3 भदौमा विश्वासको मत लिन चाहेका थिए, तर 4 गतेका लागि बैठक तोकेकी उपसभामुख सृजना दनुवार सोमबारको बैठकमा भने उपस्थित भएनन्। उनले अध्यक्ष मण्डलका सदस्य इस्राइन मन्सुरीलाई बैठक सञ्चालनको जिम्मेवारी तोकेकी थिइन्। मन्सुरीले अध्यक्ष मण्डलको सदस्यताको हैसियतमा प्रदेशसभा बैठक सञ्चालन गरे। मतदान सकिएपछि मत सच्याउन 3 मिनेट तोकेको समयमा अध्यक्ष मण्डलका अर्का सदस्य गीता तिमसिनालाई बैठकको अध्यक्षता गर्न आग्रह गरेर आफूले मतदान गरेका थिए। प्रमुख प्रतिपक्ष एमालेका प्रदेशसभा सदस्यको नाराबाजीका बीच आफैले दिएको मत समेत जोडेर मण्डलले मुख्यमन्त्री थापाको विश्वासको मत पाएको घोषणा गरे। कोशी प्रदेशका मुख्यमन्त्री माननीय उद्धव थापाले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। यता नेकपा एमालेले भने सभाध्यक्षको मत दुरुपयोग गरेर पाएको मत मान्य नहुने बताएको छ भने सत्तारूढ दलले प्रदेशसभा बचाउन विकल्पविहीन प्रयोग गरिएको जिकिर गरेको छ। अध्यक्षता गर्ने व्यक्तिले दिएको मतको वैधानिकताबारे अब फेरि प्रश्न उठेको छ। अब यसबारे फेरि अदालतमा मुद्दा पर्ने सम्भावना छ। भ्रष्टाचारको अन्त्य गर्दै सुशासन दिने प्रचण्डको चाहनालाई माओवादी पार्टीका उपाध्यक्ष तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भरथेक गरिरहेका छन्। तर हरेक प्रकरणमा माओवादीका नेतालाई जोगाउने हिसाबले पक्षपातपूर्ण छानबिन गरेको भन्दै सत्ताको प्रमुख घटक काङ्ग्रेसले गृहमन्त्री फेर्न दबाब दिने गरेको छ। यता प्रमुख प्रतिपक्षी एमालेले पनि गृहमन्त्री स्टन्टबाजीमा लागेको भन्दै राजीनामा माग्दै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले 60 केजी सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत मुछिएको भन्दै राजीनामा माग्नुको साथै यस घटनालाई छानबिन गर्न उच्च स्तरीय छानबिन समितिको माग राखेर प्रतिनिधि सभा अवरुद्ध गरिरहेको छ, जसका कारण संसद बैठक साउन 10 गतेदेखि नियमित सञ्चालन हुन सकेको छैन। उता नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्ना नेता बालकृष्ण खाडलाई कसैले बयानका आधारमा नाम लिन साथ छानबिनको दायरामा ल्याएर कारबाही अगाडि बढाउने गृहमन्त्रीले सिआइबीले किटानी साथ प्रतिवेदन दिँदा समेत आफ्ना उपाध्यक्ष कृष्णबहादुर महरा तथा उनका छोरा राहुललाई कुनै कारबाही नगरेको भन्दै छानबिनको निष्पक्षतामाथि नै काङ्ग्रेसले प्रश्न खडा गरिरहेको छ। कसैलाई चाहिँ नि अब त्यही नामका आधारमा
मुद्दा चलाइहाल्नुपर्ने, कसैलाई चाहिँ नि सुने नसुने गर्नुपर्ने, देखाइ नदेखाइ गर्नुपर्ने, त्यसमा कहीँ सरकार बायस्ड हो कि माओवादीका नेताहरूको नाम जसको पनि आयो, जुनसुकै नेताहरू आयो त्यहाँप्रति उनीहरू लक्षित भएनन् कि त्यहाँ एमनेस्टी दिन खोजे कि। तर के देखिन्छ भने राज्यले जब यो विषयहरूमा छानबिनको प्रक्रियाहरू अगाडि बढायो त्यति बेला राज्य चाहिँ नि निष्पक्ष भएर अगाडि बढेको जस्तो देखिँदैन। काङ्ग्रेसले यही प्रकरणलाई टेकेर साउन 29 गते प्रधानमन्त्री प्रचण्डले बोलाएको सत्ता गठबन्धनको बैठकमा सभापति देउवाले गृहमन्त्री फेर्न समेत दबाब दिएको बताइन्छ। काङ्ग्रेस नेताले पनि यसलाई पुष्टि गर्दै आरोपीले कसैको नाम लिने साथ छानबिन अगाडि बढाउने तर आफ्ना नेतालाई भने जोगाउने गृहमन्त्रीको प्रवृत्तिका कारण छानबिनको निष्पक्षतामाथि प्रश्न उठेको बताउने गरेका छन्। सिआइबी र प्रहरीले प्रतिवेदनबाट टिप्पणी गरेको छ, उहाँको पार्टीको बाजे होला, पूर्व सभामुख होला, उहाँले किन सिआइबी मार्फत वा प्रहरी मार्फत अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भएन? उहाँहरूको नेतामा किन गराउनु भएन? झुट कुरा गर्ने, जनतालाई ढाँट्ने, शान्ति सुरक्षा कायम गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्न म लागेको छु भनेर उहाँले भनिरहँदाखेरि पूर्व सभामुख कृष्णबहादुर महराको विषय के हो? 1 दर्जन हो, 2 दर्जन हो, 10 दर्जनभन्दा बढी तस्करहरूसँग उहाँको सम्पर्क सम्बन्ध भएको देखिन्छ नि। अनि काखमा तस्कर राख्ने अनि तस्करलाई चाहिँ कारबाही गर्न म कुनै कसरी बाँकी राख्दिनँ भने जनतालाई भ्रम छर्ने, यो खेती कहिलेसम्म चलाउनुहुन्छ गृहमन्त्रीज्यू? प्रमुख प्रतिपक्षी एमाले त गृहमन्त्रीले बदनियतपूर्ण काम गरेर भ्रम छरिरहेको दाबी गरेको छ। माओवादीका मानिसलाई जोगाउने तथा अन्यलाई अनुसन्धानको दायरामा ल्याउने गृहमन्त्रीको काम स्टन्टबाजी मात्र भएको एमालेको ठहर छ। सत्ताको नेतृत्व गरेको माओवादीले भने सरकारले अगाडि बढाएको काम प्रशंसायोग्य रहेको र भ्रष्टाचार अन्त्य र सुशासन दिने काममा निरन्तरता रहने बताएको छ। पूर्व गृहमन्त्री समेत रहेका माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जनताका लागि काम गर्दा जति विरोध भए पनि त्यसको सरकारले सामना गर्ने बताए। हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र वरिष्ठ उपाध्यक्ष गृहमन्त्री हुनुहुन्छ र उहाँहरूले अगाडि बढाएका जो कामहरू छन्, सुशासन र समृद्धिको पक्षमा बढाएका कामहरू आम जनतामा प्रशंसायोग्य छन्। प्रशंसा र आलोचनाको होइन, विषय हामीले के काम गर्छौँ भन्ने कुराको, गरेका कामहरू जनताले गर्ने मूल्याङ्कन हो। अब एक थरीलाई मन नपर्ने कुरा, आलोचना हुने कुरा यो राजनीतिमा स्वाभाविक कुरा हो। यो अन्यथा कुरा, जति राम्रो काम गरे पनि आलोचना हुन्छ, जति राम्रो काम गरे पनि एउटा विरोध भइरहेको छ। त्यस्ता विगतदेखि हामीले धेरै कुराहरू भोग्दै आएका पनि छौँ र अहिले जे काम भइरहेको छ त्यो कामलाई उहाँहरूले दृढतापूर्वक अगाडि बढाउनुपर्छ। अन्य राजनीतिक दलले जे भने पनि भ्रष्टाचार विरोधी काम गरेका कारण गृहमन्त्री श्रेष्ठको लोकप्रियताको ग्राफ बढेको छ। भ्रष्टाचार विरुद्ध निर्ममता र सुशासन र परिवर्तनको अनुभूति दिने काम गरेको भनेर जनस्तरमा उनको प्रशंसा भएका बेला छानबिनमा उनले आफ्नालाई बचाउने र अन्य दलका व्यक्तिलाई फसाउने किसिमले देखिएको अनुसन्धानलाई रोक्न भने चुकेका छन्, जसका कारण प्रमुख प्रतिपक्षी एमाले मात्र होइन सत्ता गठबन्धनको प्रमुख घटक काङ्ग्रेस समेत उनीसँग रुष्ट मात्र बनेको छैन, प्रधानमन्त्री प्रचण्डलाई गृहमन्त्री फेर्न दबाब समेत दिन थालेको छ। एमाले गृहमन्त्री श्रेष्ठलाई आक्रमण गरिरहँदा सत्तारूढ काङ्ग्रेस र जसपाले असहयोग नीति समेत लिएका कारण प्रधानमन्त्री प्रचण्ड दबावमा परेका छन्। यद्यपि उनी जनदबाव थेग्न नसक्ने अवस्थाका कारण गृहमन्त्री फेर्ने पक्षमा देखिएका छैनन्। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा कैद भुक्तान गरिरहेका 100 भन्दा बढी कैदी भागेका छन्। एकजना कैदीको मृत्युपछि उत्पन्न तनावकै क्रममा सुधार गृहका झ्याल र पर्खाल फुटाएर उनीहरू भागेका हुन्। सुधार गृहभित्रै एकजनाको मृत्यु हुने र सबै कैदी भाग्नुले त्यहाँको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उब्जिएको छ। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा रहेका कमल बस्नेतको समयमा नै उपचार नपाएपछि मृत्यु भएको भन्दै सुधार गृहमा रहेकाहरूले बाहिर निस्केर प्रदर्शन गरेपछि तनाव उत्पन्न भएको थियो। विभिन्न अपराधमा मुछिएर बाल सुधार गृहमा राखिएका बालबालिकाहरूले बाहिर निस्केर प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा बाल सुधार गृहभित्रबाट सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार भएपछि स्थिति नियन्त्रणमा लिने क्रममा झडप भएको थियो। झडपका क्रममा 8 जना सशस्त्र प्रहरी, 7 जना प्रहरी र 6 जना बाल सुधार गृहमा रहेका बन्दीहरू घाइते भएका छन्। सोही क्रममा सुधार गृहको गेट तोडफोड गरी ठूलो संख्यामा बन्दीहरू भाला, खुकुरी लगायतका हतियार बोकेर प्रदर्शन गरेका थिए।
विभिन्न अपराधमा संलग्न भएका तर उमेर 18 वर्षभन्दा मुनि रहेकाहरूलाई अदालतको आदेशपछि सुधार गृहमा राख्ने गरिन्छ। सुधार गृहमा विभिन्न कसुरमा सजाय भुक्तान गरिरहेका 279 जना बन्दी रहेका थिए। तीमध्ये 256 जना पुरुष रहेका थिए। तीमध्ये 200 जना भन्दा धेरै भागेका छन्। उनीहरूको खोजीका लागि तीनवटै जिल्लाका प्रहरी परिचालित भएका छन्। केहीलाई भने प्रहरीले पक्राउ गरिसकेको छ। सुधार गृहभित्रै असुरक्षित भएको भन्दै भाग्ने कैदीका आफन्तको रुवाबासी चलेको छ। 4 वर्ष भयो यही महिना मात्रै त्यो भदै होइन म के गरौँ मेरो छोरो मेरो भित्रबाट सायद थियो होला पहिला पछि चाहिँ गेट खोले सबैजना यताउता निस्केर हान परिरहेको थियो अनि हामीले त्यहाँ आउने स्थिति भएन। अब पुलिसहरूलाई पनि भगाइरहेको थियो यहाँ भित्रकै भाइहरूले आधी उँभो गयो आधी उँधो गयो तर कता के भयो थाहा छैन। तर मेरो आफ्नो भाइ नि यहाँ कहाँ छ भन्ने थाहा छैन। त्यही त भित्र छ कि बाहिर छ थाहा छैन। अब यहाँ सोद्धा पनि अब जानकारी पुरा दिँदैन। रामेछापको मन्थलीका 21 वर्षीय कमल बस्नेतको मृत्युबारे छानबिन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले सहायक प्रमुख जिल्लाधिकारी दोरेन्द्र प्रसाद निरौलाको नेतृत्वमा छानबिन समिति बनाएको छ। भक्तपुर प्रहरीका अनुसार बस्नेत सुतेकै स्थानमा मृत फेला परेका थिए। जबरजस्ती गर्नेको अभियोगमा सुधार गृह पठाइएका बस्नेतलाई हत्या गरिएको उनका परिवारले आशंका गरेका छन्। डीपीआर फाइल नहुँदा काठमाडौँको चक्रपथ दोस्रो खण्ड विस्तारको काम अनिश्चित बनेको छ। चीन सरकारको अनुदान सहायतामा निर्माण गर्न लागिएको यस सडक विस्तारको लागि पूर्व तयारीका काम सकिएको वर्षौं पुग्दा पनि चीनले चासो नदेखाउँदा अन्यल बनेको छ। चीन सरकारको अनुदान सहायतामा विस्तार गर्न लागिएको चक्रपथ दोस्रो खण्ड विस्तारको काममा ढिलाइ भएको छ। सडक खण्ड निर्माणको लागि डीपीआर नै तयार नहुँदा सडक विस्तारको काममा ढिलाइ भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत फागुनमै डीपीआरको काम थालिएको जनाए पनि 6 महिना पुग्दा समेत डीपीआर फाइनल हुन सकेको छैन। गत फागुनमा चीनको हेनान कम्युनिकेशन्स प्लानिङ एन्ड डिजाइनिङ इन्स्टिच्युट कम्पनीका प्राविधिक टोलीले डिजाइनको काम थाले पनि पूर्ण भने भएको छैन। अहिले कलङ्कीदेखि सीतापाइलासम्म 4 लेन र सीतापाइलादेखि चक्रपथ खण्डमा 2 लेन सडक छ। अब यस सडकलाई 8 लेनमा विस्तार गर्न लागिएको हो। चीनले कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्मको 8.2 किलोमिटर खण्डको मात्रै काम गर्नेछ। नेपाल सरकारले दोस्रो चरणमै कलङ्कीदेखि धोबीखोला चाबाहिलसम्म निर्माण गर्न माग गरे पनि चीनले भने यसलाई तेस्रो खण्डमा काम गर्ने बताउँदै आइरहेको छ। सडक विभागले यस खण्डमा सडक विस्तारको पूर्व तयारीको सबै काम सम्पन्न गरिसकेको छ। पूर्व तयारीको काम अब हाम्रो सबै सकियो। सकिएर चाहिँ हामीले सर्भिस रोडको पनि उनीहरूले गर्ने काम बाहेक बाहिर सर्भिस रोडमा पनि ठेका लाएर हामीले कामहरू गरिरहेको छौँ। भोलि यो बिचमा काम गर्दा ट्राफिक डाइभर्सन गर्नु पर्यो भने ती सर्भिस रोडहरूलाई युज गर्न सकिन्छ भनेर र उहाँहरूले एउटा कन्सेप्ट डिजाइनको बारे पनि हाम्रो छलफल भएछ। हाम्रो 2-3 चोटि यहाँ प्रेजेन्टेसन समेत गरिसक्नुभयो र हाम्रो एउटा अन्डरस्ट्यान्डिङमा पुगेर हामीले यो किसिमको डिजाइन चाहिँ अगाडि बढाउने भनेर हामीलाई उहाँहरूलाई दिएका छौँ। त्यसपछि उहाँहरूले यो डिजाइन गरिराख्नु भयो होला। त्यो अब हामीलाई त्यसको पूर्ण नआइकन ठेकापट्टाको डिजाइन सब बन्न भएपछि ठेकापट्टा पनि उही चाइनाबाटै लागिसक्ने हुनाले कन्ट्र्याक्टर यहाँ मुभ नभइकन हामीलाई उहाँहरूको त्यो प्रगति विस्तृत प्रगति चाहिँ हामीलाई जानकारी भइरहेको छैन। काठमाडौँ चक्रपथ सडक विस्तार योजना कार्यालयले पनि पूर्व तयारीको लागि सबै कामहरू भइसकेको जनाएको छ। सडक खण्ड विस्तारमा पर्ने बस स्टप हालको लागि नहटाइए पनि ठेक्का प्रक्रिया अगाडि बढ्न साथ बाँकी रहेका संरचना भत्काउने कार्यालयको तयारी छ। बस स्टप भनौँ त्यसमा हुन्छ नि योहरू भनौँ प्रतीक्षालय भनौँ न त्यस्ता कहीँ छ भने त्यो त चाहिने आउनुभन्दा 1 महिना अगाडि आउने भन्ने थाहा छ। तुरुन्तै भत्काउन सक्ने कुरा हो, कहिले डिस्टर्ब गर्ने कुरा भएन। त्यस्ता एकदम भएदेखि छन्, अरू सबै क्लियर छ। चक्रपथ विस्तारमा सरकारले चालु आर्थिक वर्षमा 2 अर्ब 7 करोड रुपैयाँ विनियोजन गरेको छ। उक्त बजेट सडक विभागले नाली, सर्भिस लेन निर्माण लगायतको काम गर्न व्यवस्थापन गरेको छ। यसअघि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडकको चीनले नै 8 लेनमा विस्तार गरिदिएको थियो। चीनले 10.39 किलोमिटरको सडक विस्तार गरेर 2075 माघमा नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। दोस्रो खण्डमा विस्तारपछि उपत्यकाको ट्राफिक व्यवस्थापनमा सहयोग पुग्ने विश्वास लिएको छ। तर सडक विस्तारको काम कहिले सुरु हुन्छ भन्ने निश्चित छैन।
संसदीय विशेष सुनवाई समितिले प्रधान न्यायाधीशमा विशुम्बर प्रसाद श्रेष्ठको नाम सर्वसम्मत अनुमोदन गरेको छ। अब राष्ट्रपतिले उनलाई नियुक्त गरेपछि कार्यभार सम्हाल्नेछन्। श्रेष्ठले न्यायालयमा बिचौलिया, विकृति र विसङ्गतिमा शून्य सहनशीलता अपनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा विशुम्बर प्रसाद श्रेष्ठको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले श्रेष्ठलाई प्रधान न्यायाधीशमा सर्वसम्मतले अनुमोदन गरेको हो। उनी विरुद्ध परेको उजुरीका विषयमा पनि सोमबार नै सुनवाई भएको थियो। 3वटा उजुरी परेको थियो, तर 1जना उजुरीकर्ता मात्रै सम्पर्कमा आएका थिए। उजुरीकर्तामाथिको छलफल र श्रेष्ठमाथिको सुनवाईपछि श्रेष्ठको नाम सर्वसम्मतले अनुमोदन गरेको थियो। प्रस्तावित व्यक्तिको योग्यता, क्षमता र अनुभव समेतको आधार संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई नेपालको प्रधान न्यायाधीशको पदमा नियुक्तिका लागि सर्वसम्मतिले अनुमोदन गर्यो। सर्वसम्मत रूपमा अनुमोदन हुनुभन्दा अगाडि विशुम्बर प्रसाद श्रेष्ठले न्यायालयमा बिचौलिया, विकृति र विसङ्गतिमा शून्य सहनशीलता अपनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। भावी कार्ययोजना प्रस्तुत गर्दै श्रेष्ठले न्यायालयमा विकृति र विसङ्गतिको विषयमा आफू गम्भीर रहेको भन्दै अदालतमा अनावश्यक व्यक्तिको प्रवेशमा रोक लगाउँदै विकृति र विसङ्गतिलाई अन्त्य गर्ने बताएका हुन्। उनले मुद्दा फर्स्यौटलाई छिटो छरितो तथा प्रभावकारी बनाउने र पुराना वक्यौता मुद्दाहरूको न्यूनीकरणमा विशेष जोड दिने बताए। अदालतमा हुन सक्ने अनियमितता र भ्रष्टाचारजन्य कार्यप्रति शून्य सहिष्णुताको नीति अवलम्बन गर्ने, अनुगमन तथा सुपरिवेक्षण र निगरानीमूलक संयन्त्रको क्रियाशीलता मार्फत अनियमितता तथा भ्रष्टाचारजन्य गतिविधिको नियन्त्रण गर्ने पहल गर्ने, सदाचारयुक्त व्यवहारलाई प्रोत्साहन गर्नुको साथै अदालतमा हुन सक्ने विकृति विसङ्गतिको बारेमा जनस्तरमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, अनियमितता, ढिलासुस्ता, भ्रष्टाचारजन्य गतिविधिको नियन्त्रण गर्न सूक्ष्म अनुगमनकर्ता खटाई प्रतिवेदन लिने र कारबाही गर्ने प्रणाली विकास गर्ने। संवैधानिक परिषदको बैठकले नाम सिफारिस गर्ने र संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। यसअघि संवैधानिक परिषदको साउन 18 गते बसेको बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। 2073 साल साउन 17 गते सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त श्रेष्ठ सरकारी सेवामै लामो समय रहेर सर्वोच्चमा पुगेका हुन्। सन् 1959 अक्टोबर 6 तारिकमा डोटीको सिलगढीमा जन्मिएका उनले मानवशास्त्रमा स्नातकोत्तर र कानुनमा डिप्लोमा गरेका छन्। सन् 1982 अप्रिल 9 मा उनले शाखा अधिकृतको अस्थायी दरबन्दीमा सरकारी सेवा सुरु गरेका थिए। त्यसको 2 वर्षपछि सुदूरपश्चिम क्षेत्रीय अदालतमा उनी शाखा अधिकृत भएका थिए। सन् 1988 फेब्रुअरी 6 तारिकमा श्रेष्ठ जिल्ला न्यायाधीश नियुक्त भएका थिए। उनी सर्वोच्चको न्यायाधीश नियुक्त हुनुअघि सन् 2014 मा पुनरावेदन अदालत हेटौडाका मुख्य न्यायाधीश नियुक्त भएका थिए। उनी 2081 साल असोज 19 गतेसम्म प्रधान न्यायाधीश रहनेछन्। हाम्रो भान्सामा पाक्ने हरेक जसो खाद्यान्न विदेशबाटै आयात हुने गर्दछ। दाल, चामल, तरकारी लगायतका सामानमा पनि भारत लगायतका देशसँग निर्भर हुनुपर्ने अवस्था छ। भारतले कहिले चामलमा त कहिले प्याजमा कर बढाउने कार्य गर्दा कालो बजारीका लागि बिरालोलाई लिस्नो जस्तो भएको छ। हल्लाकै भरमा मूल्यवृद्धि गरेर उपभोक्ता ठग्न उनीहरू माहिर हुँदै आएका छन्। केही समय अगाडि मात्रै भारतले चामलको निर्यात रोक्ने हल्ला सुन्ने बित्तिकै व्यापारीहरूले चामलको भाउ एकाएक बढाए। अहिले पनि पसलै पछि प्रति बोहरा 150 देखि 300 रुपैयाँसम्म मूल्य बढाएर चामल बिक्री वितरण भइरहेको छ। शनिबार मात्रै भारतले प्याजको निर्यातमा 40% कर लगाउने निर्णय गर्यो अनि सुरु भयो कालोबजारी। नेपाली बजारमा पहिल्यै आयात भएका प्याजको भाउ बढाएर कालोबजारी सुरु भइसकेको छ। हिजो भारतले प्याजमा कर बढाएको हल्ला फैलनुभन्दा अगाडिसम्म 70 रुपैयाँ प्रति केजीमा बिक्री भइरहेको प्याजको भाउ सोमबार प्रति केजी 90 रुपैयाँ भन्दा बढी तिर्न उपभोक्ता बाध्य भएका छन्। हल्लाकै भरमा बजारमा यसरी कालोबजारी पर्दा नागरिकले भने निकै शास्ति भोग्नु परेको छ। होइन, यो त स्टक राख्ने व्यापारीहरूले मौकाको फाइदा उठाएको मात्रै हो। त्यसरी राख्न मिल्दैन, उनीहरूले बढाउन मिल्दैन। नयाँ आफ्नो लागत बेसी परेको भएन, उसले लाभ पनि बढी लिन मिल्थ्यो। कम लागतमा सामान ल्याउने अनि हल्लाको भरमा बढाउने काम भइरहेछ। यो त एकदम गलत भइरहेछ। हिजो मैले 70 मा किनेर उता
बानेश्वरबाट किनेर लगेको थिएँ। त्यो स्टकमा हुन्जेसम्म त उनीहरूले पुरानै भाउ दिनुपर्ने हो। तर अब त्यही त अब व्यापारीहरूलाई त्यो मौकाको फाइदा उठाइहाल्छ होइन। अब बढ्ने बित्तिकै बढाउँछ, अब घटेर आयो भने म त घटाउँदैन, त्यस्तो हुन्छ। त्यो व्यापारीहरूले गर्ने यस्तै हो। अब त्यो त गभर्मेन्टले हेर्नु पर्यो नि त, यो चाहिँ अनुगमन गर्नु पर्यो। आम्दानी अनुसार खर्च गर्न सक्नु पर्यो, त्यो अनुसार दिन प्रतिदिन कहिले दोब्बर बढेछ, कहिले कम बढेछ, मर्का त परेको छ, अति परेको छ। सोमबार कालीमाटी फलफुल तथा तरकारी बजारमा प्रति केजी 90 रुपियाँसम्म प्याज बेचिरहेका छन्। होलसेलमै मूल्य बढाउँदा आफूहरूले सोही अनुसार मूल्य बढाएको व्यापारीहरू बताउँछन्। यद्यपि उनीहरूले पनि एक दिन अगाडि नै खरिद गरेको प्याजलाई समेत महँगो मूल्यमा बेचिरहेका छन्। बजारको भाउ त अब आलु त त्यही छ, बढेको छैन। प्याज चाहिँ अलिअलि बढ्यो, अब घट्छ कि बढ्छ त्यो थाहा छैन। कति बढ्यो हिजो भन्दा आज? त्यही अस्ति हामीले अब 60 मा 65 बेचेको छ भने अहिले 70 80। आज चाहिँ 90 मा बेचिरहेको छ। 90 मा बेच्नुहुन्छ। के कारणले बढ्यो आज भाउ थाहा छ? खै अब प्याजको अब नेपालमा फल्दैन, इन्डियाबाट आउँछ, कति भएर आउँछ, हुँबाट बढेर आउँछ। कस्तो छ आज बजार भाउ आलु र प्याजको तपाईँ? म त आज झन् किन्दै किनेन, सधैँ हिजो अस्तिका बासी हो। सबै हिजो बासी हो? म किनेन नानी, केही किनेन। अब हिजोसम्म त 60-70 थियो नि त, अब आज तपाईँले सामान नल्याउनु हुँदा नि किन त्यसरी त्यति बढाउनु भयो? लो प्याज त लिएको, आलु ल्याएन, प्याज ल्यायो। प्याज चाहिँ ल्याउनु भएको थियो। कृत्रिम अभाव र कालोबजारी गर्ने तत्त्व फेरि जागेको छ। सोमबार हामी कालीमाटीमै रहेको प्याजको होलसेल पसलमा पुगेर आज प्याज कसरी कुन भाउमा बेच्नु भयो बिल देखाउनुहोस् भन्दा व्यापारी सशङ्कित भए अनि साउन 15 गतेको बिल देखाएर झुक्क्याउने प्रयास गरे। यो 3280 4 को महिना 32। आजको देखाउनु तपाईले, आजको देखाउनु न। कहिले यो 32 के हो? यो आजको देखाउनु न। आज हाम्रो खुद्रा बिका कि खुद्रा। अनि तपाईँ होलसेल भन्नुहुन्छ नि खुद्रा बेच्ने? एक बोरा दुई बोरा खुद्रा बिका कि बोरा बिका छ नि, एक बोरा बिका छ कि। अनि तपाईँले अनि अघि चाहिँ किन त्यसरी देखाउनु भयो त हामीलाई? एक बोरा बिका हो। तपाईँले हरेक दिँदाखेरि बिलै बनाउनुहुन्छ क्या? सामान्य पसलमा त बिल बनाइन्छ, तपाईँले यत्रो होलसेलमा बिल बनाउनुहुन्न? बिल बनाउनुहुन्छ क्या? उहाँले भन्नुभयो हाम्रो अडिटर आउँछ नि बिल बनाउँछ। कस्तो डिटेल आउँछ नि? लेख्नै आउँदैन, बुझ्दै लेखेको त्यसले गर्दा हो। अनि बुझ्दै नबुझ्ने मान्छे पसलमा बस्छ नि त सर? क्याल्कुलेटरले हिसाब जोड्ने त हो नि किलोमा। सर तपाईँ पनि कस्तो बच्चा जस्तो कुरा गर्नुहुन्छ। तपाईँले चाहिने के हो हजुर? केही चाहियो होइन, मैले सोधेको हो, बस उहाँलाई आजको रेट कति बेच्नु भएको भनेर सोधेको। भारतबाट आयात नै नगरिएको प्याजको मूल्यमा समेत व्यापारीले बढाएका छन् अनि पहिल्यै आयात भएका प्याजहरूको मूल्य पनि बढाइएको छ। यही मौका छोपेर व्यापारीले फाइदा उठाउन भ्याइहाल्छन्। बजार अनुगमन नहुँदा उपभोक्ताको ढाड सेकिँदै गर्दा सरकारवाला निकाय भने सधैँ टालटुले जवाफ दिएर पन्छिने गरेको छ। निर्णय हुने बित्तिकै, मिडियामा आउने बित्तिकै मसिन नसुक्दै यहाँ मूल्य अभिवृद्धि गर्छ व्यवसायीहरूले। त्यो नैतिकताले कुनै पनि व्यवसायीको दिँदैन। त्यो सुनिसकेपछि हिजैदेखि हामी प्याजलाई टार्गेट गरेर हाम्रो जति क्षमता छ दैनिक रूपमा हामी 4 वटा टोली बनाएर हामी बिहानैदेखि हाम्रो साथीहरू अनुगमनमा लागिराखेका छन् र ठुला जो प्याजका आयातकर्ता हो त्यो प्याज आयातकर्ताहरूको जुन छ नि फर्ममा निगरानी राख्ने, उनीहरू कतिमा खरिद गरेको छन्, कतिमा बिक्री गरिराखेका छन्, त्यसको प्रमाणहरू जुन छ नि सङ्कलन गरेर उनीहरूले ल्याउने त्यो प्रक्रियामा हाम्रा साथीहरू जुटिराखेका छन्। कुरा प्याजको मात्रै होइन, आयात गरिने अधिकांश खाद्य तथा अन्य वस्तुको मूल्य तलमाथि हुने, सुइँको पाउने बित्तिकै रातारात सामानको कृत्रिम अभाव गर्ने र महँगोमा बेच्ने परिपाटी बजारमा मौलाएको छ। यस्ता कालोबजारी गर्ने व्यापारीहरूको अगाडि सरकार सधैँ निरीह बन्दा उपभोक्ता मारमा पर्दै आएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आन्तरिक असमझदारीकै बीच समाजवादी मोर्चाले प्रदेश स्तरमा घोषणा सभा गर्ने भएको छ। सोमबार बसेको शीर्ष नेताहरूको बैठकमा एकताको सन्देश दिने रणनीतिका साथ नयाँ कार्यक्रम तय गरेको हो। तर 4 दल सम्मिलित मोर्चामा एकसँग अर्को दल सशङ्कित रहेको अवस्थामा घोषित कार्यक्रममाथि नै प्रश्न उठ्ने अवस्था आएको छ।
गठन भए लगतै विवाद र आशंकाको भुमारीमा परेको समाजवादी मोर्चाले ठिक 2 महिनापछि पहिलो कार्यक्रम तय गरेको छ। 2 महिनाको बीचमा विभिन्न उत्तर चढाव बेहोरेको मोर्चाले एकताको सन्देश दिने गरी प्रदेश स्तरका कार्यक्रम गर्ने निर्णय गरेको हो। भदौ 8 गतेदेखि 7 प्रदेशमा सभा गर्ने निर्णय बैठकले गरेको छ। भदौ 8 गते मध्य प्रदेशको वीरगञ्जमा, 12 गते लुम्बिनी प्रदेशको बुटोलमा, 13 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा, 14 गते कर्णाली प्रदेशको सुर्खेतमा, 15 गते गण्डकी प्रदेशको पोखरामा, 23 गते बागमती प्रदेशको हेटौडामा तथा 25 गते कोशी प्रदेशको विराटनगरमा सभा गर्ने निर्णय गरेको हो। सोही घोषणा सभाबाट प्रदेश मोर्चाको गठन गर्ने निर्णय भएको एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमालले बताए। बैठकमा सरकारको कामको समीक्षा, समसामयिक राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल भएको थियो। समसामयिक राजनीतिक विषयमा र समाजवादी मोर्चाको प्रभावकारी भूमिकालाई अगाडि बढाएर लैजानुपर्छ। यसलाई एउटा शक्तिको रूपमा विकास गर्नुपर्छ र समाजवादी आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले दृढता व्यक्त गर्यौँ। साथसाथै 7वटा प्रदेशमा हामीले सन्देश सभाको कार्यक्रमको आयोजना गर्ने कुराको आज हामीले चाहिँ निर्णय गरेको छौँ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रदेश स्तरको कार्यक्रमले मोर्चालाई थप मजबुत बनाउने विश्वास व्यक्त गरे। मोर्चाले सशक्त रूपमा अघि बढाउन प्रदेशमा सभा गर्ने तथा सरकारले थालेको भ्रष्टाचार विरुद्धको अभियानलाई समर्थन गर्ने निर्णय पनि बैठकले गरेको उनले जानकारी दिए। र एउटा तरङ्गमय जो वातावरणमा चाहिँ मोर्चाको घोषणा भएको थियो, समय अलिकति लम्बिँदाखेरि बाहिर के हो भन्ने पनि थियो, तर आजबाट त्यो चाहिँ अन्त्य भएको छ र हामीले 9 गतेदेखि प्रदेश स्तरको घोषणा सभाहरू गर्ने निर्णय गरेका छौँ। सँगसँगै यो देशमा जो भ्रष्टाचार विरोधी आन्दोलन चलिरहेको छ त्यसलाई समर्थन गर्ने गरी हामी सोच्नुपर्छ। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा आबद्ध छन्। तर यिनै 4 दलबीच पनि विभिन्न एजेन्डामा बेलामा विवाद हुँदै आएको छ। गौर हत्या प्रकरणका पीडितहरूसँग प्रधानमन्त्री प्रचण्डले एकपक्षीय सहमति गरेपछि जसपा अध्यक्ष उपेन्द्र यादवले उनलाई शङ्काको रूपमा हेर्दै आएका छन्। त्यसै गरी ललिता निवास प्रकरणमा अनावश्यक रूपमा मुछेको भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि प्रचण्डसँग रुष्ट रहँदै आएका छन्। यता सत्तारूढ नेपाली कङ्ग्रेस पनि मोर्चाको आवश्यकतामा आशंका गर्दै प्रचण्डलाई नै शङ्काको घेरामा राखेको अवस्थामा मोर्चाको घोषित कार्यक्रमले सत्ता समीकरणसम्ममा असर पर्ने त होइन भन्ने आशंका उब्जिएको छ। लम्बी स्किनबाट मुलुकभरका किसानहरूको करिब 64 अर्ब भन्दा बढीको क्षति भइसकेको छ। रोग नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन। उल्टै पशुसँग सम्बन्धित सङ्घ संस्थाहरूमा बजेट नछुट्याएको भन्दै यस्तो महामारी फैलिएको बेलामा 1 दर्जन भन्दा बढी संस्थाहरूले आन्दोलन थालेका छन्। यस वर्ष लम्पी स्किन रोगका कारण किसानले ठूलो क्षति बेहोर्नु पर्यो। धेरै किसानका गोठ रितिए भने धेरै जनाको दुधालु गाई भैँसी मरेको कारण उनीहरूको आम्दानीको स्रोत नै बन्द भयो। अन्नबाली लगाउने सिजनमा महामारी फैलिँदा खेतबारी नै बाँझो राख्नुपर्ने अवस्था आयो। लामो समयसम्म लम्पी स्किन रोग नियन्त्रणमा नआउँदा किसानले अहिलेसम्म 64 अर्ब बराबरको क्षति बेहोरिसकेका छन्। रोग नियन्त्रणको छाटकाट नहुँदा अझै 1 खर्ब 26 अर्ब बराबरको क्षति हुन सक्ने नेपाल चिकित्सा परिषदको भनाइ छ। लम्पी स्किन रोगबाट नेपालमा 13 लाख भन्दा बढी गाई भैँसी संक्रमित भएको र करिब 50,000 गाई भैँसीको मृत्यु भई किसानको 64 अर्ब बराबरको क्षति भइसकेको अवस्थामा नेपाल सरकारद्वारा विक्रम सम्वत 2080 साल ज्येष्ठ 15 गते संघीय संसदमा प्रस्तुत गरिएको बजेट वक्तव्यबाट पशुपन्छीसँग सम्बन्धित विभिन्न निकायहरू चालु अब पहिलो महिना बितिसक्दा समेत बजेट शून्य हुँदा पशु रोग नियन्त्रण, पशु आनुवांशिक स्रोत तथा मत्स्य प्रजातिको संरक्षण, खोप उत्पादन, पशु रोगको सर्भेलेन्स तथा रोग निदानका कार्यहरू बन्द हुँदा समेत सरकार जिम्मेवारीबाट पन्छिएकोमा हामी घोर आपत्ति जनाउँछौँ। अहिलेसम्म लम्पी स्किन रोगबाट 13 लाख भन्दा बढी गाई भैँसी संक्रमित भएका छन्। त्यस्तै 50,000 गाई भैँसीको मृत्यु भइसकेको छ। परिषदको भनाइ अनुसार एउटा गाई भैँसी बराबरको 39,035 रुपैयाँको क्षति हुन्छ। यसरी किसानले यस वर्ष ठूलो क्षति बेहोरिरहँदा सरकार किसानका पीडामा मलाम लगाउन सकेको छैन। प्रत्येक पालिकामा पशु चिकित्सक नहुँदा समस्या झनै बढ्दै गएको छ। पर्याप्त मात्रामा खोप आयात भए तापनि खोप लगाउने कामले
तीव्रता पाएको छैन। उल्टो यो क्षेत्रमा रहेको 1 दर्जन भन्दा बढी सङ्घ संस्थाहरू आन्दोलित भएका छन्। लम्पी स्किन महामारी फैलिँदा किसान र कृषकलाई सरकारले बेवास्ता गरेको र यो वर्ष नेपाल पशुपक्षी औषधि व्यवसायी सङ्घ, नेपाल भेटेनरी एसोसिएसन, नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ लगायतका सङ्घ संस्थाहरूलाई शून्य बजेटमा राखिएको भन्दै आन्दोलनका कार्यक्रमहरू सुरु गरेका छन्। खर्च कटौती गर्ने भनेर जे पनि गर्ने, अध्ययन नगरिकनले जे पनि निर्णय गर्न त पाइँदैन नि सरकारले। तपाईँले हेर्नुभयो भने हामी मिलमा गयौँ भने कोदो र तोरी मिसायो भने के निस्किन्छ भन्नु त? तोरी र कोदो एउटैमा मिसाएर भने मिलमा पठायो भने के निस्किन्छ? न तेल निस्किन्छ न पिठो निस्किन्छ। त्यस्तो खालको निर्णय गरिएको छ क्या। त्यसैले हाम्रो सरकारलाई आग्रह के हो भने सार्वजनिक खर्च कटौती गर्ने कुरामा हामी सहमत छौँ, तर त्यो विषयको गम्भीरतालाई अध्ययन गरेर मात्रै सरकारले त्यसलाई कार्यान्वयन गर्नु पर्यो। हाम्रो चाहना त्यो हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहत रहेका प्राविधिक कर्मचारी तथा पशु सेवासँग सम्बन्धित संस्थाहरू कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतका कर्मचारी तथा पशु सेवासँग सम्बन्धित संस्थाहरूले आन्दोलन थालेका हुन्। 4 र 5 गते पशु सेवासँग सम्बन्धित सम्पूर्ण क्षेत्रमा कार्यरत सेवा प्रदायकहरूले कालो पट्टी बाँधेर सेवा गर्ने, 6 गतेदेखि 10 गतेसम्म सरकारी निकायबाट प्रदान गरिने अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द गर्ने, जुलुस धरना गर्ने र दबावका कार्यक्रम गर्ने, 11 गतेबाट जिम्मेवार निकायका प्रमुखहरूको राजीनामा माग गर्ने, सिंहदरबार घेराउ गर्ने गरी आन्दोलन थालेका छन्। यो परिवर्तन गर्नुपर्छ। आज हामी आन्दोलित हुनुपर्ने परिस्थितिको निर्माण भएको छ। आजको यो पत्रकार सम्मेलन मार्फत म नेपाली पशुपालक किसानहरूसँग, नेपालका पशुपालन व्यवसायीहरूसँग क्षमा चाहन्छु। हामी बाध्य भएर हामी आन्दोलित हुनुपर्ने परिस्थितिको निर्माण भएको छ। यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। आन्दोलनबाट भोलि निस्किने परिणामको पनि सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। नेपाल सरकारले खोजेरी तथा पुनर्संरचनाको मागमा शून्य बजेट भएका सम्पूर्ण पशुपक्षी क्षेत्रका निकायहरूमा विद्यमान संरचना अनुसार बजेट तत्काल व्यवस्था गर्न माग गरेका छन्। सरकारले माग सुनवाई नगरे अझै सशक्त भएर आन्दोलन गर्ने चेतावनी दिएका छन्। महामारी फैलिएको समयमा सरकारसँगै सम्बन्धित निकायले हातेमालो गरेर नियन्त्रणमा लाग्नुपर्ने अवस्थामा आफ्नै अडानमा डम्फु बजाउन लाग्दा पीडित किसान थप पीडामा पर्ने देखिन्छ। वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब पुगेका एक युवा कारागारको जीवन बिताइरहेका छन्। 4 वर्ष अघि साउदी पुगेका काभ्रेका 29 वर्षीय विष्णुनाथ उप्रेती गत चैत्र महिनाबाट जेल परेका हुन्। 2076 साल पुस 12 गते काभ्रे कोसीपारीका विष्णुनाथ उप्रेती साउदी अरबको लागि उडे। घरको जेठो सन्तान भएकै कारण विदेशीय र परिवारलाई पाल्ने बाहेक अर्को विकल्प उनीसँग थिएन। 9 महिनाको छोरा छोडेर ट्रक ड्राइभिङको लागि उनी दमाम उडेका थिए। एएस इन्टरनेसनल ग्रुप नामक मेन पावर कम्पनी मार्फत उनी त्यहाँ गएका थिए। कमाई ठिकठिकै भइरहँदा दुर्घटनामा परेर खुट्टा भाँचियो। त्यसपछि कोरोना र लकडाउनको सामना गर्दै काम गरिरहेका उनी यही वर्ष स्वदेश फर्किने तयारीमा थिए। तर गत चैत 2 गतेबाट उनलाई फोन लाग्न छाड्यो, उताबाट फोन आउन पनि छाड्यो। के गर्ने, कसो गर्ने, कहाँ खोज्ने, केही अत्तो-पत्तो परिवारले पाएनन्। यही बीचमा साउन 2 गते साउदीको नम्बरबाट एकाएक कल आयो उनकी श्रीमती कृष्मिता भण्डारीको मोबाइलमा। फोन उनै विष्णुको थियो। सुरुमा सन्चो सोधेर अन्तिममा आफू साउदीको जेलमा भएको जानकारी गराए। लगत्तै फोन काटियो। कुन जेल हो, के कारणले हो जेल, केही जानकारी परिवारलाई भएन। उहाँले साउनको लगभग 2-3 गते फोन गरेर भन्नुभयो म जेलमा परेको छु भनेर। सन्चो सोध्नुभयो सुरुमा, हजुर कहाँ हुनुहुन्छ भनेर मैले सोद्धाखेरि म जेलमा परेको छु भन्नुभयो। त्यति हो। त्यहाँभन्दा अगाडि उहाँ कहाँ हुनुहुन्छ, कसरी कहाँ के भयो भन्ने खबर चाहिँ हामीले गर्न खोजेको मेन पावरबाट गर्दाखेरि उहाँहरूले भन्नुभयो कम्पनीमा छैन मात्र खबर पायौँ हामीले, त्यति मात्र, अरू केही पनि थाहा छैन। पीडित परिवारले अहिलेसम्म कुनै निकायमा गएर बुझ्ने र खोज्ने प्रयास गरेका छैनन्। गरून् पनि कसरी, थप जानकारी उनीहरूलाई नै छैन। बुढा भएका बुवा आमा त्यही छोराको पिरले बरबराउन थालेका छन्। साउदी अरब स्थित नेपाली दूतावासले पहल गरिदिनको लागि उनीहरूले आग्रह गरिरहेका छन्। त्यसो त विष्णुनाथ मात्र होइन, वैदेशिक रोजगारीमा रहेका नेपाली कामदार तथा नागरिक मध्ये झण्डै 1030 जना विदेशी जेलमा छन्। मानव अधिकार आयोगले सार्वजनिक गरेको आप्रवासी नेपाली श्रमिकहरूको मानव अधिकार अवस्था प्रतिवेदन 2079 मा सो संख्याका नेपाली विदेशी जेलमा रहेको तथ्याङ्क उल्लेख छ। अझै दुःखद कुरा त विदेशका विभिन्न जेलमा परेको नेपाली नागरिकले कानुनी उपचार समेत पाउँदैनन्। विभिन्न आरोपमा जेल परेका नेपालीले आफ्नो तर्फबाट सम्बन्धित मुलुकको अदालतमा मुद्दा लड्न वकिलसम्म नपाउने गरेको प्रतिवेदनमा उल्लेख छ।
नेपालीको यो अवस्थाप्रति नेपाल सरकार पनि जानकार छ, तर आफ्नै नागरिकलाई न्याय दिलाउन गर्ने पहलको विषयमा भने सरकार मूकदर्शक बनेर बसेको छ। सुदूरपश्चिमको लोक संस्कृतिमा आधारित गौरा पर्व सुरु भएको छ। भाद्र पञ्चमीका दिन सुरु हुने पर्वमा आज घर घरमा पञ्च अन्न बिरुडा भिजाएर सुरु गरिएको हो। गौरा पर्व सुरु भएसँगै गाउँमा रौनक थपिएको छ। सुदूरपश्चिम प्रदेशमा धुमधामका साथ मनाइने गौरा पर्व सुरु भएको छ। हरेक वर्ष भाद्र पञ्चमीदेखि परम्परागत रूपमा मनाइने पर्व पञ्च भिजाएर पर्वको सुरु गरिएको हो। यस दिनमा व्रतालु महिलाहरू एकत्रित भई सामूहिक रूपमा गौरा फाग गाउने गर्दछन्। गौरा पर्वमा विवाहित महिलाहरूले आजको दिन निराहार व्रत बसेर सगुन गाउँदै तामाको भाँडामा गहुँ, केराउ, गहत, मास र गुडौज लगायतका पञ्च अन्न अर्थात् बिरुडा भिजाएर गौरा पर्व सुरु हुने गर्दछ। यिनै 5 अन्नको मिश्रणलाई बिरुडा भन्ने गरिन्छ भने यस दिनलाई बिरुडा पञ्चमीको नामले पनि चिन्ने गरिन्छ। भाद्र सप्तमीका दिन गौरा देवीको स्थापना गरी नजिकको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाहरूले पुरुषले जनै लगाए जस्तै घाँटीमा लगाउने दुभो धागो चढाउने गर्दछन्। बिरुडा रुजुन हान गाउने बजाउने गर्छन्, पुतारिन् पान्थाइन धुँछिन् वरि चेप दिन्छन् नि भोलो धुने आरु धुने भोलो धुने गुराउँस गत 5 हो बनाउन 3 हेब कलाउ चना। यस पर्वमा शिव पार्वतीको पूजा गर्ने गर्दछन्। अविवाहित महिलाले शिव जस्तै पति पाऊँ भन्दै व्रत बस्दछन् भने विवाहित महिलाहरूले पतिको दीर्घायुको कामना गर्ने गर्दछन्। भोलो भारा गौरा हो, पोर्की भित्र गौरा आठवालीको यहाँ सबै देवताको हमारा उदयदेवको गौरा पर्वको प्रमुख आकर्षणका रूपमा रहेको देउडा खेलमा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने गरिन्छ। सामाजिक विकृति र विसङ्गति विरुद्ध देउडाका माध्यमले व्यङ्ग्य गर्दै चोक चौताराहरूमा देउडा खेल्ने गरिन्छ। बिरुडा भिजाउने दिनदेखि लिएर सुरु भएर 3-4 दिनमा अष्टमीको दिन पूजाआजा गर्ने, यसै बीचमा देउडाहरू खेल्ने, फागहरू गाउने गरेर यो भव्य किसिमले यसलाई चाहिँ सुदूरपश्चिम जनताले मनाउने गरेका छन्। गौरा विसर्जन नभएसम्म गौरा घर, मठ मन्दिर, चौतारा लगायत सार्वजनिक ठाउँमा पुरुष र महिला छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोकभाकामा देउडा, चैतली, धमारी, ढुस्को खेलेर मनोरञ्जन गर्ने गरेको पाइन्छ। प्राइम एचडीको लागि कञ्चनपुरबाट डिलीराज पन्तको रिपोर्ट। ललिता निवासको जग्गा हिनामिना प्रकरणको अनुसन्धान प्रतिवेदन पेश गर्न केही दिन मात्र बाँकी रहँदा केन्द्रीय अनुसन्धान ब्युरोले पूर्व प्रधानमन्त्रीहरूको बयान लिएको छ। 4 दिन मात्र समय बाँकी रहेको बेला सीआईबीले मुद्दा सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरिरहेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा सीआईबी अनुसन्धानले के निष्कर्ष दिन्छ, नागरिक स्तरबाट निकै चासोका साथ हेरिएको छ। ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धानलाई अन्तिम चरणमा पुर्याएको छ। 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गर्ने तयारी भइरहेको ब्युरोले जनाएको छ। मुद्दा बुझाउन धेरै समय बाँकी नरहेको बेला सीआईबीले यस प्रकरणमा नाम जोडिएका पूर्व प्रधानमन्त्रीहरूको पनि बयान लिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बयान लिएको हो। आइतबार दुवै पूर्व प्रधानमन्त्रीहरूको निवासमा पुगेर सीआईबीको अनुसन्धान टोलीले सोधपुछ गरेको छ। माधव नेपाल नेतृत्वको सरकारले 2066 सालमा प्रधानमन्त्री निवास विस्तार गर्दा 25 रोपनी जग्गा हिनामिना भएको अनुसन्धानमा देखिएको छ। त्यस्तै 2069 सालमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले 60 आना जग्गा टिखिन्चा गुटीको नाममा दर्ता गर्न दिन सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको थियो। मुछिएको आरोप लागेका पूर्व प्रधानमन्त्री भट्टराईले निवासमा अनुसन्धान टोली आएपछि सबै बताएको र अनुसन्धानमा सघाएको दावी गरेका छन्। सीआईबीले हालसम्म 20 जनालाई पक्राउ गरिसकेको छ, जहाँ भाटभटिनी सुपरमार्केटका सञ्चालकदेखि
पूर्व निर्वाचन आयुक्त, नापी कार्यालयका कर्मचारी र नक्कली मोहीसम्म अनुसन्धानमा आइसकेका छन्। ललिता निवासको अनुसन्धान करिब अन्तिम चरणमा पुगेको छ। संगठित अपराध कसुरमा 60 दिने अनुसन्धान म्याद अवधिभित्र सिआइबीले मुद्दा बुझाउँदा के निष्कर्ष दिन्छ त्यो भने हेर्न बाँकी नै छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रुकुम पश्चिमबाट दाङको तुलसीपुर आउँदै गरेको यात्रुवाहक हाइस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रुकुम पश्चिम सानीभेरी गाउँपालिका निवासी 60 वर्षीय कमारो कामी र दारमा गाउँपालिका 2 सल्यानका 36 वर्षीय ओमपथ खत्री रहेका छन्। दुर्घटनामा परि अन्य 13 जना घाइते भएका छन्। लो 2 ख 5731 नम्बरको यात्रुवाहक हाइस सल्यानको कपुरकोटमा दुर्घटना भएको हो। कपुरकोट गाउँपालिका 3 आगरखोला नजिकै दिउँसो 3 बजेतिर दुर्घटनामा परेको हो। दुर्घटनाका बारेमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय प्रदीप गिरीको प्रेरणाबाट सिङ्गो पार्टी लाभान्वित हुनुपर्नेमा जोड दिएका छन्। सोमबार पार्टी कार्यालय सानेपामा समाजवादी चिन्तक, लेखक एवं कांग्रेसका निष्ठावान त्यागी नेता प्रदीप गिरीको पहिलो वार्षिकीमा आयोजित स्मरण सभामा देउवाले स्वर्गीय प्रदीप गिरीका कृतिहरूलाई पार्टीले प्रकाशित गरेर उनको प्रेरणाबाट सिङ्गो पार्टी लाभान्वित हुनुपर्नेमा जोड दिएका हुन्। स्वर्गीय गिरीका लेख र विश्लेषण हेर्दा गणतन्त्रका लागि धेरै अघिदेखि नै मत जाहेर गर्ने व्यक्तिका रूपमा आफूले बुझेको उनले बताएका छन्। स्वर्गीय प्रदीप गिरी कहिल्यै नथाक्ने समाजवादी चिन्तक भएको देउबाको भनाइ छ। कम्युनिस्टहरू गए रोजा चाहिने त्यहाँ डिफर गरेर चाहिने लेनिनसँग सबसँग डिफर गर्ने त्यसले गरेर चाहिने यो चाहिँ यो हुँदै सक्यो। यो चाहिँ त्यस्तो कम्युनिस्ट हुने होइन, यो चाहिँ समाजवादी हो हामीहरू भनेर चाहिँ उनले मल्टी पार्टी डेमोक्रेसी र चाहिँ प्लुरलिस्टिक सोसाइटीको लागि उनले चाहिँ लडिन्। त्यस कारण चाहिँ यो चाहिँ नि हाम्रो पनि अन्तिम संविधानमा पनि बहुलवाद भन्ने शब्द राखेको त्यो प्लुरलिस्टिक सोसाइटीको कुरा हो। त्यसैले चाहिँ नि आज चाहिँ नि प्रदीपजी अत्यन्तै रोजाको फ्यान हुन्थ्यो। रोजालाई जब खुब पढ्नु भएको थियो, धेरै बुझ्नुहुन्थ्यो, खुब पढ्ने खुब लेख्ने नथाक्ने व्यक्ति। त्यस्तै कांग्रेस महामन्त्री गगन कुमार थापाले कांग्रेसका पछिल्ला पुस्ताहरूलाई स्वर्गीय गिरीले हात समाएर साथ दिएको स्मरण गरे। गिरीका संग्रहलाई प्रकाशन गरेर कांग्रेसमा आएका नयाँ पिढीलाई ज्ञान प्रदान गर्नुपर्ने उनको भनाइ। पार्टीको आफै नेपाली कांग्रेस आफैमा संस्था हो, नेताहरूका निजी कुराहरूले मात्र हुँदैन, पार्टीको पनि चाहिन्छ भनेर प्रदीप दाइकै प्रेरणामा हामीले नेपाली कांग्रेसको ऐतिहासिक दस्तावेज भनेर यसलाई सङ्कलन गऱ्यौँ। धेरै असाध्यै धेरै मेहनत गरेर त्यसलाई प्रकाशन गऱ्यौँ। यसरी हाम्रो जेनेरेसनका थुप्रै साथीहरूलाई कसरी सोच्ने, कसरी समाजलाई बुझ्ने भन्ने कुराहरूको सन्दर्भमा खालि भनिदिएको मात्र होइन, उत्साहित गरिदिएको मात्र होइन, हामीलाई हात समातेर बाटो देखाएको प्रदीप गिरी हामी यसरी स्मरण गर्छौँ। क्यान्सरबाट पीडित नेता गिरीको उपचारका क्रममा 1 वर्ष अघि भाद्र 4 गते निधन भएको थियो। गिरीले 1 दर्जनभन्दा बढी पुस्तक लेखेका छन्। प्लास्टिकको विकल्पमा अन्य सामानको प्रयोग गरी वातावरण मैत्री वस्तुको उत्पादनमा जोड दिनुपर्ने विज्ञहरूले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिको सोमबार बसेको बैठकमा विज्ञहरूले प्लास्टिक जन्य फोहोर मैलाको व्यवस्थापनमा उपयुक्त नीतिको आवश्यकता रहेको औल्याए। वन तथा वातावरण मन्त्रालयका पूर्व सचिव डाक्टर विश्वनाथ ओलीले प्लास्टिकको सामानको विकल्पमा कपडा, बाँस लगायतका सामानको प्रयोग गर्नुपर्ने बताएका छन्। वातावरण मैत्री पदार्थको उत्पादनमा जोड दिनुपर्ने ओलीले प्लास्टिकको प्रयोग हटाउने, पुनः प्रयोग गर्ने, प्रशोधनलाई बढावा दिँदै चक्रीय अर्थतन्त्रलाई प्रवर्धन गर्ने भनेर राखेका छौँ। त्यो भनेको चाहिँ अब सकभर कम गर्ने, प्रयोग गरे पनि त्यसलाई पुनः प्रयोग गर्ने एकपटकभन्दा बढी, र प्रयोग गरेकोलाई प्रशोधन रिसाइकल गर्ने र चक्रीय रूपमा त्यो चिज चलिरहोस्, शून्य वेस्टतिर जाओस् भन्ने हिसाबले हामी जानुपर्छ भन्ने त्यो लक्ष्यतिर आयो।
समितिका सभापति प्रकाश पन्तले छलफल सकारात्मक भएको भन्दै छलफलबाट उपयुक्त नीतिको सिर्जना हुने विश्वास व्यक्त गरे। उनले प्लास्टिकजन्य फोहोर मैला व्यवस्थापनको विषयलाई सरकारी स्तरबाट छिटो र प्रभावकारी बनाउन आवश्यक सहयोग गर्ने आश्वासन दिए। हवाई सेवा निर्देशनालयका उपमहानिर्देशक प्रेमनाथ ठाकुरले पर्यटकहरूका लागि लुक्ला विमानस्थललाई प्राथमिकतामा राखेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित 10औं उड्डयन सुरक्षा अभियान कार्यक्रममा उपमहानिर्देशक ठाकुरले उड्डयन सुरक्षालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने विश्वास व्यक्त गरेका हुन्। हवाई दुर्घटनालाई कम गर्न र पर्यटकहरूको चाहना पूरा गर्न निर्देशनालय प्रतिबद्ध रहेको उनले बताए। आजको यो जुन क्याम्पेन छ यसले चाहिँ हामीलाई यो सेफ्टी कल्चर र ह्युमन बिहेभियर सेफ्टी म्यानेजमेन्ट सिस्टमलाई चाहिँ फोकस गर्नेछ र सिभिल एभिएसनको तर्फबाट पनि विगतमा हामीले नेपालगञ्जलाई फोकस गऱ्यौँ। मेट्रोलोजी डिपार्टमेन्टसँग चाहिँ एउटा सहकारी गरेर हामीले अहिले मिड फोरकास्टको पनि त्यहाँ अब्जर्भेसन रुम बनाएर त्यहाँका ग्राउन्ड ह्यान्डलिङ गर्ने एयरलाइन्सका पाइलटहरूलाई त्यो 6 बजे बिहान 6 बजे एउटा चाहिँ मेट ब्रिफिङ कार्य पनि गरेका छौँ, जसले गर्दाखेरि इन्डु टुगेदरको वास्तविक स्थिति के छ र अब आउने 2-3 घण्टामा के चेन्ज हुन्छ भने त्यो पनि हामीले दिने गरेका छौँ। निर्देशक ठाकुरले सेप्टेम्बरको पहिलो हप्तादेखि सुरु हुने पर्यटकीय सिजनभन्दा अगाडि नै लुक्लामा अन्तर्क्रिया कार्यक्रम गर्ने समेत बताएका छन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी असोज 4 देखि 13 गतेसम्म दशरथ रङ्गशालामा साफ अन्डर 19 फुटबल 2023 आयोजना गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको तालिका अनुसार प्रतियोगिता आगामी असोज 4 देखि 13 गतेसम्म गर्न लागि एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। सोमबार एन्फा हल 7 दोबाटोमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शाहले उक्त प्रतियोगितामा नेपाल लगायत दक्षिण एसियाली राष्ट्रका अन्य 5 टोलीले प्रतिस्पर्धा गर्नेछन्। एन्फाले यही सेप्टेम्बर 21 देखि 30 अश्विन 4 देखि 13 सम्म दशरथ रङ्गशालामा साफ U19 2023 आयोजना गर्दैछ। प्रतियोगितामा नेपाल लगायत मालदिप्स, पाकिस्तान, भारत, भुटान, बङ्गलादेशले सहभागिता जनाउँदैछन्। प्रतियोगिताको तयारीको लागि नेपाली U19 टोलीले मुख्य प्रशिक्षक सुनिल कुमार श्रेष्ठको नेतृत्वमा 80 भाद्र 4 देखि प्रशिक्षण सुरु गरिसकेको छ। प्रतियोगितामा नेपाल लगायत मालदिव्स, पाकिस्तान, भारत, भुटान, बङ्गलादेशले सहभागिता जनाउँदैछन्। प्रतियोगिताको तयारीका लागि नेपाली अन्डर 19 टोलीले मुख्य प्रशिक्षक सुनिल कुमार श्रेष्ठको नेतृत्वमा आज प्रशिक्षण सुरु गरिसकेको छ। प्रतियोगिताका लागि नेपाली टोलीका 35 जना खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखिएको हो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोशीका मुख्यमन्त्रीले पाएको विश्वासको मत विवादमा सभाध्यक्षलाई दुरुपयोग गरेकोले अवैध भएको एमालेको आरोप। अन्तिम विकल्प प्रयोग गरेको सत्तापक्षको दाबी। भक्तपुरको सानोढिमी स्थित बाल सुधार गृहमा झडप, 15 जना प्रहरी घाइते, 200 भन्दा धेरै बन्दी भागेपछि सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न, गृहमन्त्री दबावमा। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा विशम्बर प्रसाद श्रेष्ठ सर्वसम्मत अनुमोदन। मुद्दा फर्स्यौटलाई छिटो छरितो तथा प्रभावकारी बनाउने प्रतिबद्धता। चीनको सिचुवान प्रान्तमा लगातारको वर्षापछि आएको बाढीमा परि 6 जना बेपत्ता, 79 जनाको जीवितै उद्धार। खोजी कार्यका लागि 500 भन्दा बढी सुरक्षाकर्मी परिचालित। र साफ अन्डर 19 फुटबल असोज 4 देखि 13 गतेसम्म दशरथ रङ्गशालामा हुने नेपाल सहित मालदिप्स, पाकिस्तान, भारत, भुटान, बङ्गलादेशको सहभागिता। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।